अहिले हामी चटपट बनाउन लागिरहेका छौँ। यो गोलभेडा, प्याज, खुर्सानी अनि यो कागती, अनि यो चाहिँ नुन रहेको छ, अनि यो वाइवाई चाउचाउ, अनि यो भुजा, यो चाहिँ कोरोनाबाट यसमा चाहिँ औषधि है, गुर्जो मिसाएको पानी, गुर्जो पानी कोइला देखाउँ पर्दैन। अहिले हामी चाहिँ यहाँ चटपट खानको लागि निर्मल पोखरीको अनि यो पानी ट्याङ्कीको छेउमा ठ्याक्क आइपुगेका छौँ हामी दुइटा है, भ्यू पोइन्टमा। रमाइलो लागेछ एकदम, घर बस्न अल्छिला थियो लकडाउनमा है, कति त चारवटै कोठाको दिवार कति हेर्नु त नि, यसो डाँडा काँडातिर आएर अमिलो पिरो टक्क खाम भनेर आएको कि अल्छिला चटपट बनाउने। म बनाउँछु नि त, मलाई खिच ल। ल हुन्छ ल ल, एकछिन यहाँबाट यसो भ्यू पनि देखाइदिउँ कि पर्दैन, ल देखाइदेऊ त। यो चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट है, यो चाहिँ यो तलको यो बजार चाहिँ यो बाघमारा भयो, उता शीतलभन्दा उतापट्टिको डाँडाको फेदा चाहिँ बेगनास्थल होइन, हिमाल त छेकिएको छ होइन, यो पोखरा इन्टरनेसनल एयरपोर्ट भइहाल्यो, उताको चाहिँ पोखराको फेवाताल भनौँ न, फेवाताल भनौँ, यो तलको सेतो चाहिँ यो गण्डकी भइहाल्यो, यो तलको यो दोबिल्ला दामी देखेको है, यो बादल पनि बादल छाया परेछ टक्क, यहीँबाट हो कि दुइटै तल एकैचोटि सर। मलाई यो बादल एकदम मन पऱ्यो भाइ, यहाँबाट यतै घरझम गरेर बस्छ नि त यतैको मान्छेसँग, त्यसो गरे कसो होला खै, कस्तो होला कस्तो होला, अझ हिमाल खुलेन क्या, अझ हिमाल पनि देखिन्छ है यहाँबाट, तर आज चाहिँ अलि हेलो। यो चाहिँ पारीको डाँडाको चाहिँ रिसेबु भइहाल्यो होइन, के भन्छ नै भ्युटाहरू भयो। ल अनुजी केही भन्नु छ? आज हामी चाहिँ निर्मल पोखरीको यो पानी ट्याङ्कीनिर आइपुगेका छौँ, अब चटपट बनाउन लागेको छु, अनि सधैँभरि हाम्रो यो भ्लग्सलाई यसरी नै माया गरिदिनु हुन अनुरोध गर्दछु। ठ्याक्कै भिडियो नि दामी, ठ्याक्कै हाँसेको सकियो, अघि मैले बनाउँछु भनेको चटपट है, लास्टमा बनाउँला नि त, अब लास्टमा बनाउँला नि त, ल यो म त काटिदिने मात्रै हो, तिमीले बनाऊ यो, तिमी फेरि अब मेकअप गरेर आएको छौ, फुल्ली मेकअप गरेर छैन भयो, सनस्क्रिन लगाएर आएको छौ नि त होइन, यो खुर्सानी काट्दाखेरि प्याज काट्दाखेरि, खुर्सानी काट्दा त आँखामा लाग्दैन, आँखामा लाग्छ नि त, आँखा लाग्छ, आँसु आउला, आँसु आउँदाखेरि सनस्क्रिन चाहिँ को मा चाहिँ अब धारा बस्ला होइन, हो दोस्त हो त यस है, म अब बुझ्दिनँ, म यसै कालो, म उसै कालो, जति आँसुको धारा खारा भए पनि अब मेरो त देखिँदैन होइन, त्यही भएर चाहिँ यो यसो हेल्प गरिदिउँ भनेर बनाउनु त तिमीले हो, हेर्न अझ फेरि त्यो उसलाई प्याजलाई भुइँमा राख्न खोज्ने कि फेरि, ए यो त गुल्टिएछ त नि, ए कस्तो मैले प्याज पनि पखलिएको नि देखेछ है, यो प्याज यसरी त्यो खोल निकालेको त कस्तो दामी देखेको कि, खाम खाम लाग्दो हौ, है अहिले बनाउनु त अनुले हो, त म त काटेर मात्रै हेल्प गरिदिएको ल, त्यो मिठो भएन भने म त फेरि अनुको फेरि अनुलाई त पूजा गरिदिने त, सिरुदेखिबाट टक्क भुजै भुजा बनाइदिने हो, खुर्सानी काटेको अवस्था चटपटको लागि आफूले बनाउँछु भनेर यस्तो घाँती छ नि यहाँ साथीहरू, प्यार प्यार नारा दोस्त नारा, यस्तो घाँती नि हुन्छ, गीत पनि कति राम्रो गाउने कि, फेरि स्वर फेरि यस्तो दामी छ मेरो, यो बुढा च्यातिए जस्तो स्वर्गीय सम्राट नारायण गोपाल जस्तै, अनि यहाँबाट जस्तै अब यहाँ उ गऱ्यो भने चाहिँ सायद यहाँ भएको मान्छेहरू चाहिँ तर्सेर भएको छ, अनि जो चक्कु चाहिँ दामी लाग्ने रहेछ भाइ, यो चक्कुले त कसैले यहाँ जिस्काउन आयो भने त है, खैरे छैन हजुर, खैरे छैन, डाइरेक्ट हस्पिटल, रमाइलो है, रमाइलो हल्का रमाइलो, फेरि गुन्डै सोच लगाएको थियो हामी जस्तो सोझो ज्ञानी साझा मान्छे भयो, टमाटर काट्दै गरेको अवस्था यो चाहिँ है, आलु ल्याएन चाहिँ कि,
आलु त अँ त नि है बिर्सेछ थिएन नि त बोइल गरेको आलु काँचो चाहिँ थियो अनि यता जाने प्लानिङ भएपछि अनि अर्नु पर्दैन त त्यही त मलाई भनेको म उत्तिखेर बुस्ने ल्याइदिन्थेँ मलाई चक्कु र चक्कु र केको व्यवस्था गर भनेको रे चक्कु र चाउचाउ त होइन मलाई त चक्कु र टमाटर अनि के भन्छ नि नुन मात्रै हो मलाई त बिर्सेको के सबै यो अनुले ल्याएको हो जसले ल्यायो नि एउटै हो नि त होइन चटपट दुइटा यहाँ त के भन्छ थाहा छ अनुले के भन्छ थाहा छ सबै म हाल्दिनँ कि भनिदिउँ दिदीले फेरि ओइ के हालेको जस्तो कहाँ जाने हो भन्छ ए नुनहरू चक्कुहरू त्यसो भन्छ भनेर चाहिँ नहालेको रे अनुले मलाई हाल भनिदिएको रे हो त्यो त सत्य कुरा हो दिदीले हेरिरहेको थिएँ नि त मैले के उस निकाल्दा चाउचाउ भुजाहरू त्यही भएर फेरि अनुलाई फेरि हे मलाई त सोचिस् भनेर फेरि यो ब्लग हेरेर फेरि दिदीले फेरि होइन दिदीले कराउनु त हुन्न तर तै पनि होइन के गरेछ नुन सुन सबै बोकेर भन्छ भनेर के म डराएर के डर पनि यो पक्क नै दिदीले हेर्नुहुन्छ नि त भरे यो ब्लग पनि होइन ब्लग हेरेर चाहिँ हेरेपछि यो ब्लग हेरेपछि दिदी ब्लग बनाउनु जानु लैछ नानी लैछ भन्छ होला है टमाटर काका दिने अहिले हो नि चाहिँ अहिले निचारिदिनु नि टमाटरहरूसँग ल चाउचाउ है चाउचाउ अब एउटा खुर्सानी परेन है घाटा है अट्छ प्लास्टिक त ठुलै रहेछ अझ मैले धन्न यही प्लास्टिक हेर्ने नि राखेको नि त्यो प्याज ए अझै अर्छ के क्यामरा मात्रै पनि हो कि चटपट त मै यार हेत के नि हुँदैन म अड्कल दिउँला नि त लास्ट टाइम आएर फेरि मैले बनाएको भन्ने माछा जस्तै के कागती है खाने कागती यस्तो खाऊ न नुनसँग दुबेर भिडियोमा त खाइन्छ क्या मान्छे त्यसै सिलिम भएको होइन कि बिहान म 4 बजे दौडी जगिङ गएको आज अनि मलाई आज निन्द्रा लाग्छ भनेर चटपट खाने प्लान बनाएको है तिमी 4 बजे मलाई साथ दिएको है तिमी कति बजी उठेको रे म 3 बजे आज रातभरि सुतेन खास त म 9-10 बजेसम्म सुत्ने मान्छे हो आज जगिङ जाम भनेर चाहिँ सुत्न लागेको लामखुट्टेले टोकेर सुत्न सकिनँ अनि मैले हिजो चाहिँ म ठक्क हद्दै उस भए लेजी भयो भनेर के उफु कहाँ पायो यस्तो दाबीला यो दाबीला है जङ्गली ल्याउन बिर्से रहेछ अनि त्यही भएर अनि यसो चटपट खाम भन्छ भोलिबाट त म त जहिले नि 4 बजे उठ्ने हो अब भोलिबाट त म जहिले नि 4 बजे उठ्ने हो अनि एक्सर्साइज जाने हो अनि ठक्क दिउँसो दिनभरि फ्रेस यहाँ भन्दा नि कति सिलिम पनि हो र हड्डी र छाला मात्रै होला है चैते लाखो जस्तो होला है विचार गर्नु अब के गर यो चाहिँ चटपट खानको लागि हामीले चम्चा ल्याउन बिर्सिएको अनि हामीले चाहिँ के को पात्रै हो कटुस कटुसको पात धन्नै सालको पात भन्न मन लाउने कि मलाई त ल अब यो चढाउनु चाख अनि भन ल चढाउनु परमेश्वरले सबैजना मिलेर खाउ घोले छैन कि घोले छु कस्तो दामी घोले जस्तो लाग्छ मलाई कस्तो छ मैले बनाएको चटपट भनेर भने फेरि रिसाउला है मेहनत गर्ने म कस्तो छ अनु जस्तै रहेछ हो देखेँ ए अँ त नि राम्रोसँग नघोले रहेछ सरी अझ घोलेको भए अझ कति मिठो हुन्थ्यो है ल त्यसरी त होइन घोल्नलाई त अर्कै आइडिया गर्नुपर्दो रहेछ कि मैले पनि ट्राई त गरेको त्यसरी नै एक प्लास्टिक भएको है बिहान 4 बजे उठ्यो दिउँसो चटपट खाइयो ओहो कति हेल्दी भइन्छ है एकदम
पछि काटेर हाल्न पनि छ त्यहाँ। अन्त मैले भनेको त सुरुमै। वाउ चटपट कमेडी भन्ने हो, कमेडी बोली बोल्ने हो तिमी बोला नि त छैन। यसलाई भातै खाएको छैन भने नि मलाई खाएकोलाई नि घरमा टन्नै भात खाएर आएको हो। अनि यो गोलभेडा यो चटपट यो खुर्सानी छ नि जुन छ नि एकदम पिरो छ है, देख्दामा डाल ढिँडोको कालो नि यस्तै त्यस्तो है। यो केटी भोकै आएछ, यसले चटपट सिद्ध्याउने भयो म नि खान्छु भयो, तेरो भिडियो बन्द गर्नु पऱ्यो ल मैले फिनिस गर्छ भनेर जीवनले छिटो खाएको अवस्था हो। नत्र कहाँ बिहानदेखिबाट भोकै छ, जगिङ गएको भनेको छ अनि तिमी नि जगिङ गएको हो सिद्ध्याउनु लगाइसक्यो नि चटपट अनि अति मिठो अर्ग्यानिक बनाएको चटपट खाना भनेर चाहिँ यति खाना खाएर आएको रे यस्ता छन् मान्छेहरू। त्यति त होइन धेरै नै आएको एक थाललाई दुई थाल यहाँबाट चाहिँ बादल एकदमै राम्रो देखिएको छ। निर्मल पोखरीको पानी टङ्की डाँडा ओके साँच्चै चटपट फिनिस भएको छ है, एकदमै मिठो भयो हाम्रो। अनि चटपटवाला गफ पनि कस्तो भयो, मिठो भयो गर्दा गर्दा मैले खाना बिर्सेछु, एउटाले चटपट खाने भनेर आएर चाहिँ भातै नखाएको आएर छ। भात त खाएको हो दुई थाल मैले नि, तर चटपट एकदमै मिठो भयो त्यही भएर एकदमै धेरै खाइदिएँ। उसको भात पनि फिनिस पारिदिएँ है, अगायो सबै तिमीले खाइदेऊ त अनि कहाँ हुन्छ गएर खाजा खाने अरे ल लकडाउन खुलेको हुन पऱ्यो नि त त्यहाँ खाजा खानालाई त। अब यो पानी छ नि यसमा चाहिँ गुर्जो र अनि कागती मिसाएको छ है। एकछिन यहाँ गुर्जो देखेछ, गुज्रो कि गुर्जो रे, गुर्जो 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 पानी। तिमी त जहिले पनि गुर्जो पानी लिएर आउँछ है, तिम्रो पानी एकदम राम्रो लाग्यो है मलाई। थ्याङ्क यू भन न, थ्याङ्क यू। खेलाडी मान्छे हेल्दी हुनु पऱ्यो नि त अनि के खेलाडीको सङ्गत गरेर आजकल म नि हेल्दी हेल्दी होला जस्तो लागिरहेको छ। ल अवस्थित यो एकदम रमणीय ठाउँ छ हजुर। यहाँबाट चाहिँ हामीले लगभग सबै कुराहरू पोखराको सबै दृश्यहरू देख्न सक्छौँ, हाम्रो फेवताल जुगनास्तालदेखि लिएर नयाँ एयरपोर्ट र विभिन्न किसिमका रमणीय खोलाहरू फुस्रे सेती खोलाहरू देख्न सकिन्छ। हाम्रो यस अनु गुरुङको च्यानललाई चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस् धन्यवाद दिदी, हजुर टिकटक बनाइदिनु ल। हस् अब बनाइदिइहाल्छु नि स्योर। ल यहाँ टिकटक बनाऊँ त है, है टिकटक बनाऊँ त यहाँ सर। हाम्रो सरहरू चाहिँ 10 वर्ष रिलेसनमा बसेर भर्खर भर्खर बिहे गर्नु भएर चाहिँ यो ठाउँमा घुम्न आउनु भएको छ, यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। यता चाहिँ यहाँ यो हाम्रो अनुजीले चाहिँ यहाँ टिकटक बनाइदिएको हुनुहुन्छ। बागमारा हुँदै आउँदैछौँ। ओहो कस्तो राम्रो है हरियाली है, यो हरियो वन नेपालको धन है भनेको त हो के साँच्चै नै, यस्तो दामी छ त हरियालीहरू त चारैतिर जङ्गल है। मकै पनि लगाएको छ कस्तो राम्रो भएको है, टिपिकल नेपाली हाउस। एकदमै राम्रो यो घाम 6:05 गएको छ अनि बादलहरू भयो। यहाँबाट चाहिँ पोखरा भ्याली एकदमै राम्रो देखिन्छ, निर्मल पोखरी। अनि धेरैजसो मान्छेहरू यहाँनिर आएर यसरी भिडियो ब्लग्स टिकटक बनाउन आउने गर्दछ। यसरी यहाँबाट भ्यू एकदमै राम्रो, यतापट्टिको साइडमा चाहिँ लेखनाथ बेगनास्ताल अनि यतापट्टिको साइडमा चाहिँ एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट। अनि उतापट्टिको साइडमा चाहिँ राम बजार भन्ने, अनि यतापट्टिको साइडमा चाहिँ जिसवन्त सिंहको गाउँ रहेको घर गाउँ रहेको
रहेको छ हैन उनीहरुको गाउँ कति नजिक रहेको छ एकदमै राम्रो ब्युटीफुल प्लेस के भन्नु एकदमै भाग्यमानी रहेछ के यो मानिस त है यति राम्रो ठाउँमा है गाउँ के गाउँ पनि कति नजिक के फेरि हैन पोखराबाट है यो नि पोखरा 21 त हो नि हैन उनीहरु चाहिँ हुन त पोखरामै बसोबास गर्ने व्यक्तिहरु हुनुहुन्छ तर उहाँहरुको गाउँ चाहिँ जस्तै हाम्रो चाहिँ टाडा टाडा छ नि त कसैको पर्वत छ्याङ्जा लमजुङ त्यस्तो रहेको छ भने उनीहरुको चाहिँ उनीहरु चाहिँ एकदमै लक्की कि यही नजिक 20 मिनेटमा ठ्याक्क आउने ओहो कति नजिक गाउँ है हजुरहरुको त 4 बजे पनि रनिङ जगिङ गएको मानिस उहाँ हुनुहुन्छ हैन निन्द्र लागेछ कि छैन छैन 3 बजे उठेको 4 बजे जगिङ गएको ओ माय गॉड उहाँलाई फोन गरेर 4 बजे उठाइदिएको उठाइदिएको एकछिन सुत्छु भने धन्यवाद धन्यवाद अलि टाढा हुने कारणले चाहिँ यो आउँदै गर्छ भन्दा आउँदै गर्छ म जाँदै गर्छु भन्दा स्कुल पुग्ने बेलासम्म त धन्न मैले हिजो कताबाट ठ्याक्क पुरा हाफ भेस्ट लगाएर म त रनिङ जान्छु रनिङ जगिङ आएको मान्छे पुरा हाफ भेस्टमा आउने के म दौडिन जाँदाखेरि त अनि हाफ त लगाएर आउँछ नि है उसले त पुरा ज्याकेट स्याकेट के लामो है मलाई पनि किन लामो ज्याकेट स्याकेट नलगाएर आएको अरे अब निन्द्राबाट 4 बजे उठेपछि त होइन ज्याकेट कहाँ छ खोज्नुपर्छ नि त पसिना निकाल्न आएको अरे मोडल जस्तो बनेर है त्यस्तो नै हुन्छ मैले चाहिँ हिजो कताबाट मेरो दिमागमा ठ्याक्क भोलिबाट त म नि यसो रनिङ हल्का यसो वाकिङ साकिङ दिन पऱ्यो भनेर मैले ठ्याक्क म त भोलिबाट त जानु पर्ला भनेको त ल त्यसो भए म पनि जान्छु मैले पनि छाती नपारा अड्किरहेको थियो भन्दै गएँ भोलिबाट जाने भोलि जान सक्छ कि सक्दैन फेरि ए 12 बजेबाट जाने भने नि ओके म त सक्छु है एकदम ल त दोस्त हो त यस है अब भन न यो दोस्तीको हम नै छोडेंगे ए दोस्ती हम नै तोडेंगे भन न त ल आजको हाम्रो यो भिडियो कस्तो लाग्यो हजुरहरुलाई कृपया यसको प्रतिक्रिया दिनु हुन अनुरोध गर्दछु के भन्ने अरू थ्याङ्क्स फर वाचिङ